निरञ्जनले लोकल कुखुराको मासु मजाको बनाछन्। एकचोटि देखाइदिउँ नि त निरञ्जन भाइ, देखाइदेऊ त। यो पुरा प्योर अर्ग्यानिक लोकल धनियाँको पात हालेर मजाको लोकल कुखुराको मासु बनाएको छन्। यता हेर, यो यहाँ चाहिँ फेरि मम्मीले फेरि पुरा सानो खालको टमाटर, लोकल टमाटरको चटनी बनाउँदै हुनुहुन्छ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो यता हेरिदिनुहोस् यसो। यहाँ चाहिँ भैँसीले मजाले चिकन चबाएर बसेको छ। छोरा पनि कस्तो हलिरहेको छ।